दिपेन्द्र सिंह एरीको अलराउन्ड प्रदर्शनमा नेपालले जित्यो त्रिकोणात्मक टी20 श्रृङ्खला। पपुवा न्युगिनी फाइनलमा पराजित। बतास समूहको होटल आनन्दसँगको पशुपति धर्मशालाको सम्झौता रद्द। पशुपति धर्मशाला खाली गर्ने अल्टिमेटम सहित निकालियो सूचना। मतपत्रमा नेकपा एमालेको सूर्य सबैभन्दा पहिलो, रुख दोस्रो। कोरोनाले विदेश पढ्न जान रोकिएका विद्यार्थीले चैत 25 भित्र मन्त्रालयमा निवेदन दिनुपर्ने। अनलाइन गेम बिङ्गो खेलेको आरोपमा बौद्धबाट 16 जना पक्राउ। सिन्धुपाल्चोकमा ग्यास सिलिन्डर पड्किएर घर जल्दा 3 बालबालिकाको मृत्यु। नेपालका अन्तर्राष्ट्रिय विकास साझेदारले भने चुनावमा चन्दा दिँदैनौ। निर्माण सम्पन्न नहुँदै केपी शर्मा ओलीले उद्घाटन गरेको धरहराको बेहाल। उद्घाटनको 1 वर्षपछि धरहराको म्याद थपिँदै खुल्ने मिति अनिश्चित। चितवनमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु। सर्वोच्च अदालतमा मुद्दाको चाप घटाउन कानुन संशोधनको प्रस्ताव। दैनिक रूपमा जयनगर कुर्ता रेलवे सुचारू, स्थानीयहरूलाई राहत। डोटीमा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु। कसरी सुनको लङ्का श्रीलङ्कालाई 4 राजापाक्से दाजुभाइले बनाए कंगाल, यो सम्बन्धी विस्तृत जानकारी। आर्थिक सङ्कटको दलदलमा फसेको श्रीलङ्काका मन्त्रीहरूले दिए सामूहिक राजीनामा। अमेरिकाको क्यालिफोर्नियामा गोली चल्दा 6 जनाको मृत्यु, 12 जना घाइते। PSG को फराकिलो जितमा मेसी, नेमार र एम्बाप्पेको गोल। र स्पेनिस लालिगामा बार्सिलोनाको विजय यात्रा कायमै। पशुपति क्षेत्र विकास कोषले होटल आनन्द प्रालीलाई भाडामा दिएको नेपाल भारत मैत्री पशुपति धर्मशालाको करार सम्झौता रद्द गरेको छ। होटल सञ्चालन गर्न कोष र प्राली बीच सम्झौता भएको थियो, तर त्यसमा भएका शर्तहरूको पालना नगरेको हुँदा सम्झौता रद्द गरिएको कोषले जनाएको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठकले उक्त सम्झौता रद्द गर्ने निर्णय गरेसँगै कोषले सूचना प्रकाशित गरी सम्झौता रद्द भएको जनाएको छ। कोष र प्राली बीचको सम्झौता रद्द भएको पत्र कोषका पदाधिकारी तथा कर्मचारीले बुझाउन जाँदा बतास समूहले बुझ्न नमानेको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। होटल आनन्द प्रालीले पशुपति क्षेत्र विकास कोषसँग गरेको सम्झौता अनुसार नियम पालना गरेको पाइएन। कोष सञ्चालक परिषदको बैठकले सम्झौता रद्द गर्ने निर्णय गर्यो। सम्झौता रद्द भएको पत्र बुझाउन जाँदा बतास समूहले बुझ्न मानेन। उहाँले भन्नुभयो, बतास समूहले सम्झौता रद्द भएको पत्र बुझ्न नमानेपछि पशुपति क्षेत्र विकास कोषले उक्त समूहको आधिकारिक इमेलमा पत्र पठाइसकेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले कोष मार्फत होटल आनन्द प्रालीलाई धर्मशाला खाली गर्न बिहिबार पत्रचार गरेको थियो। त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि नेपालले जितेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा पाहुना टोली पपुवा न्युगिनीलाई पराजित गर्दै नेपालले उपाधि जितेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको PNG 16 ओभर 1 बलमा सबै विकेट गुमाएर 118 रनमा समेटियो। उसका लागि सेसे वाउले अर्धशतकीय इनिङ खेल्दै 59 रन बनाउँदा चार्ल्स अमिनीले 15 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका दिपेन्द्र सिंह एरीले 4, करण केसीले 3 र सन्दीप लामिछानेले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह एरीले नट आउट 54 रनको पारी खेल्दा आसिफ शाहले 59, कुशल भुर्तेलले 25, अदिल आलम 15 रन बनाएर आउट भएका थिए। करण केसीले 12 बलमा 33 रन बनाएर नट आउट रहे। बलिङतर्फ सेमो कमियाले 3 तथा चार्ड सोपर, कबुवा मोरी र रिले हेकुरेले समान 1-1 विकेट लिए। नेपाल, पपुवा न्युगिनी र मलेसिया सम्मेलित श्रृङ्खलामा नेपाल अपराजित रहँदै फाइनलमा पुगेको थियो। नेपालले 4वटै खेलमा जित निकाल्दै 8 अङ्क जोडेको थियो। नेपालले पहिलो खेलमा पपुवा न्युगिनीलाई 15 रनले तथा दोस्रो खेलमा मलेसियालाई 6 विकेटले हराएको थियो भने तेस्रो खेलमा पपुवा न्युगिनीलाई 37 रनले तथा चौथो खेलमा मलेसियालाई 85 रनले पराजित गरेको थियो। त्यस्तै पपुवा न्युगिनी र मलेसिया दुवैले 4 खेलमध्ये 1 मा जित तथा 3 मा हार बेहोरेका थिए। पपुवा न्युगिनी रन रेटमा मलेसियालाई उछुन्दै श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको हो। यसअघि पपुवा न्युगिनीले कीर्तिपुर मैदानमै सम्पन्न 2 खेलको 1 दिवसीय श्रृङ्खला 2-0 ले जितेको थियो। नेपालले पहिलो 1 दिवसीय खेल 6 रनले तथा दोस्रो 1 दिवसीय खेल 3 विकेटले गुमाएको थियो। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा प्रयोग हुने मतपत्रमा नेकपा एमालेको चुनाव चिन्ह सूर्य पहिलो नम्बरमा रहने भएको छ। त्यसैगरी नेपाली कांग्रेसको चुनाव चिन्ह रुख दोस्रो नम्बरमा रहनेछ। आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 मा भएको व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलको चुनाव चिन्हको रोल कम निर्धारण गरेको हो। यो दफाको उपदफा 6 मा निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्दा त्यस्तो दलले तत्काल अगाडि भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक
समानुपातिक प्रणाली मार्फत प्राप्त गरेको मत संख्याको आधारमा समावेश गरिनेछ। यो कानुन अनुसार मतपत्रमा नेकपा एमालेको चुनाव चिन्ह सूर्य पहिलो स्थानमा छ, कांग्रेसको रुख तेस्रो, नेकपा माओवादी केन्द्रको गोलाकार हँसिया हथौडा तेस्रो, जसपाको ढल्केको छाता चौथो, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको साइकल पाँचौं र नेकपा एकीकृत समाजवादीको चुनाव चिन्ह कलम 6औं नम्बरमा रहने भएको छ। यी 6 दलले राष्ट्रिय मान्यता पाएका छन्। कोरोनाले गर्दा विदेशमा पढ्न जान रोकिएका विद्यार्थीले चैत 25 भित्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा निवेदन दिनुपर्ने भएको छ। कोरोना महामारी र लकडाउनका कारण चीन लगायत देशमा पढ्न गएका विद्यार्थी स्वदेश फर्किएका थिए। कोरोना र लकडाउनले पढाइलाई निरन्तरता दिन नपाएका विद्यार्थीलाई मन्त्रालयले निवेदन दिई सम्पर्कमा आउन भनेको छ। www.moest.gov.np मा राखिएको निवेदनको ढाँचामा उल्लेखित विवरण खुलाएर चैत 25 भित्र मन्त्रालयको शिक्षा शाखाको इमेल technicaleeud@moest.gov.np मा निवेदन दिन पनि मन्त्रालयले आग्रह गरेको छ। प्रहरीले अनलाइन बिङ्गो गेम खेलिरहेको अवस्थामा बौद्धबाट 16 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 6 बौद्ध प्लटिङ स्थित खाजा घरबाट अनलाइन बिङ्गो खेलिरहेको अवस्थामा कागेश्वरी मनोहरा नगरपालिका 7 शिवचोक बस्ने सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 घर भएका 25 वर्षीय पासाङ शेर्पा सहित 16 जनालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। अनलाइन बिङ्गो गेम खेलिरहेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी वीरता बौद्धबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले नगद 74,150 रुपियाँ, 1,500 पिस बिङ्गो टिकट र 2 थान स्पिकर बरामद गरेको छ। सिन्धुपाल्चोकमा खाना पकाउने ग्यासको सिलिन्डर पड्किएर घरमा आगलागी हुँदा 3 बालबालिकाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 8 मानेश्वराका मेन बहादुर तामाङको घरमा आइतबार बेलुकी 7 बजे ग्यास सिलिन्डर पड्किएर घरमा आगलागी हुँदा उनका 10 वर्षीय छोरा ईशा कुमार तामाङका 6 वर्षीय छोरा सरगम र छिमेकी पदम तामाङका 2.5 वर्षीय छोरी दिव्याको मृत्यु भएको हो। आगोमा जलेर उनीहरूको घरभित्रै मृत्यु भएको प्रहरी नायब उपरीक्षक दीक्षा कुमार बस्नेतले जानकारी दिनुभयो। नेपालका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूले आसन्न निर्वाचनमा कुनै पनि दल तथा उम्मेदवारलाई चन्दा नदिने घोषणा गरेका छन्। संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, जाइका, युके एड, कोइका लगायतका विकास साझेदारले संयुक्त वक्तव्य निकालेर आफ्ना कर्मचारी र परियोजनाले चन्दा तथा जिन्सी सहयोगको दबाव सामना गर्नु परेको बताएका छन्। उनीहरूले भनेका छन्, आउँदो निर्वाचन वा कुनै पनि समयमा चन्दा, नगद वा जिन्सी उपलब्ध गराइने छैन। आफ्ना कर्मचारी र साझेदारहरूप्रति लक्षित जबरजस्ती, त्रास वा धम्की समेत स्वीकार नहुने उनीहरूले बताएका छन्। काठमाडौँको शिवचटार पुल नजिक मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बागमती प्रदेश 02021 प 6361 नम्बरको मोटरसाइकल डिभाइडरमा ठोकिएर दुर्घटना हुँदा नुवाकोटको कुमारी एक घर भई हाल थानकोट बस्ने अन्दाजी 22 वर्षीय लक्ष्मी दर्नालको मृत्यु भएको हो। गम्भीर घाइते भएकी उनको उपचारको क्रममा कलङ्की स्थित नेपाल नेशनल अस्पतालमा गएराती 10:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। लक्ष्मीले तीव्र गतिमा चलाएको मोटरसाइकल आइतबार साँझ 5:45 बजे डिभाइडरमा ठोकिएर दुर्घटनामा परेको थियो। उनको शवलाई पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। उद्घाटनको 1 वर्षपछि धरहराको पुनर्निर्माण म्याद थपिएको छ। धरहराको निर्माण अवधिको म्याद चैत मसान्तमा सकिँदैछ। गत मङ्सिरमै म्याद सकिए पनि सरकारले महामारीको कारण प्रभावित परियोजनालाई थप 6 महिना समय दिएको थियो। अब फेरि धरहरा निर्माणका लागि म्याद थप गर्ने तयारी भइरहेको छ। 11 वैशाख 2078 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले करिब आधा मात्रै काम सकिँदा धरहराको उद्घाटन गरेका थिए। शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक पदम कुमार मैनालीका अनुसार करिब 75% काम सकिएको छ। अब करिब 25% काम बाँकी छ। दशैंसम्म काम सकाउन सकिन्छ कि भन्ने आश छ। आयोजनाको स्वामित्व अर्को निकायले लिने र इन्जिनियरहरू परिवर्तन हुने अवस्था रहेकाले काम केही सुस्ताएको थियो। काम नसकिँदै हतार लिफ्ट जोडेर उद्घाटन गर्दा धरहराको भर्याङ नै बनिसकेको थिएन। रङरोगन, लाइटिङ र सूचना प्रविधि सम्बन्धी काम गर्न बाँकी छ। धरहराको टावर मुनि बनिरहेको 3 तले भूमिगत पार्किङको काम सकिएको छैन। संग्रहालयको काम पनि बाँकी छ। प्रशासनिक भवन बनिसकेको छैन। खिचा पोखरीबाट टुडी खेल जोड्ने सडक पनि बन्न बाँकी छ। बीचमा पुल बनाउनु पर्नेछ। सुन्दरालाई सजाउने काम गर्नुपर्नेछ। बगैँचा निर्माण गरेर पार्क पनि बनाउनु बाँकी छ। त्यस्तै भूकम्पमा भत्किएको पुराना धरहराको बाँकी भागलाई सिसाभित्र राख्ने सहित सजावटका अनेक कामहरू गर्नुपर्नेछ। कहिलेबाट धरहरा चढ्न पाउँछन् भन्ने यकिन भइसकेको छैन। कुनै पनि काम निर्माण सम्पन्न गरेर ठेकदारले हस्तान्तरण गरिसकेपछि मात्रै उद्घाटन गर्ने प्रचलन विपरीत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हतार धरहराको उद्घाटन गरेका थिए।
चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 9 बाँदर झुलाका 39 वर्षीय सुरेश विक रहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। भरतपुर महानगरपालिका 23 स्थित सो निकुञ्जको दोबान मध्यवर्ती सामुदायिक वनमा आइतबार साँझ विकलाई बाघले आक्रमण गरेको थियो। आफन्तको घरमा बस्दै आएका उनलाई घाँस काट्न जाने क्रममा बाघले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारी तिवारीले बताउनुभयो। सरकारले सर्वोच्च अदालतमा बढ्दो मुद्दाको भार हटाउन करिब आधा दर्जन कानून संशोधन गर्ने निष्कर्ष निकालेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले गठन गरेको कार्यदलले अहिलेका करिब 2 दर्जन जति कानून संशोधन गर्ने हो भने सर्वोच्च अदालतमा मुद्दाको भार कम हुने र पुराना मुद्दाहरूको पनि फर्स्यौट हुने निष्कर्ष निकालेको हो। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा कानून मन्त्री दिलेन्द्र प्रसाद बडुले सर्वोच्च अदालतमा मुद्दाहरूको अत्याधिक भार भएको र त्यसका कारण न्याय सम्पादनमा ढिलाइ भएकाले अध्ययन गर्न लगाएको बताउनुभयो। सर्वोच्च अदालतमा यसै पनि मुद्दाको चाप बढ्दैछ। त्यसपछि कतिपय न्यायाधीशहरूलाई प्रशासनिक जिम्मेवारीका कारण न्याय सम्पादन थप प्रभावित हुँदो रहेछ। कानून मन्त्री बडुले भन्नुभयो, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई प्रशासनिक जिम्मेवारीको साटो न्याय सम्पादनमा नै केन्द्रित गर्न पाए हुन्थ्यो भन्ने सोच छ। अर्कोतर्फ जिल्ला र उच्चबाट आउने मुद्दाको सङ्ख्या समेत घटाउनु पर्ने देखिन्छ। जयनगर कुर्था रेल खण्डमा आजभोलि दैनिक रेल गुड्छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार दैनिक 2 पटक जयनगर कुर्था रेल चल्छ। जयनगरबाट छुटेको रेल बिहान 10 बजेतिर कुर्था स्टेसन आइपुग्छ। जनकपुर धामको कुर्थाबाट पौने 11 बजे जयनगरका लागि चल्ने रेल 12:30 बजे जयनगर स्टेसनमा पुग्ने समय तालिका निर्धारण गरिएको छ। जयनगर पुगेको रेल पुनः अपराह्न 3 बजे कुर्था फर्केर आउने छ भने बिहान 8:30 बजे जयनगरबाट आएको रेल बेलुकी 5 बजेर 15 मिनटमा फर्कने गरी रेलको समय निर्धारण गरिएको छ। जयनगर कुर्था रेलवे खण्डमा चल्ने रेलमा चढ्न आउने यात्रुले आफ्नो पहिचान खुल्ने कागजात अनिवार्य बोक्नुपर्नेछ। खुल्ला सिमानाका कारण सुरक्षा चुनौतीलाई दृष्टिगत गरी पहिचान खुल्ने कागजात अनिवार्य गरिएको महाप्रबन्धक झाले बताउनुभयो। त्यस्तै आकस्मिक प्रवेशका लागि महावाणिज्य दूतावासद्वारा जारी गरिएको फोटोसहितको सिफारिस पत्र वा प्रमाणपत्र चाहिने व्यवस्था गरिएको छ। 10 देखि 18 वर्ष उमेर समूहका बालबालिकाको हकमा स्कुलको फोटोसहितको परिचय पत्र अनिवार्य रूपमा साथमा राख्नुपर्ने कम्पनीले जनाएको छ। त्यस्तै नेपाली रेल चढ्न भारतीय नागरिकले भारत सरकारद्वारा जारी राष्ट्रिय पासपोर्ट, भारतीय निर्वाचन आयोगद्वारा जारी पहिचान पत्र लिनुपर्ने जनाएको छ। जयनगरबाट कुर्थासम्म चल्ने रेल सेवाको नयाँ भाडा दर समेत कायम गरिएको छ। जनकपुर कुर्था र जयनगरसम्म सामान्य सिटमा प्रति यात्रु रु 90 रुपियाँ र एसी सिटमा रु 450 रुपियाँ भाडा निर्धारण गरिएको छ। डोटीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आइतबार साँझ 7 बजे पूर्वी चौकी गाउँपालिका 1 दौरीकोटमा साँझघाटबाट गैरा गाउँ जाने क्रममा C1J 839 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पूर्वी चौकी 3 गैरा गाउँका 29 वर्षीय खेमबहादुर बोहरा र सोही ठाउँका 45 वर्षीय पूरन बोहरा रहेका छन्। जीप सडकबाट अन्दाजी 600 मिटर तल खोलामा खसेको थियो। जीप चालक फरार रहेका छन्। घटनाबारे अनुसन्धान भइरहेको छ। श्रीलङ्काका जनता र विपक्षी दलले देशले भोगिरहेको गम्भीर आर्थिक सङ्कटका लागि राजपक्षे सरकारलाई जिम्मेवार ठहराइरहेका छन्। अनियन्त्रित भइरहेको महँगी र खाद्यान्न अभावबाट आक्रोशित भएका श्रीलङ्काका जनताले बिहिबार राति राष्ट्रपति गोताबाया राजपक्षेको निवास बाहिर चर्को आन्दोलन गरे। शान्तिपूर्ण तरिकाले सुरु भएको आन्दोलन प्रहरीको हस्तक्षेपपछि हिंसात्मक बन्न पुग्यो। श्रीलङ्काका जनता राजपक्षे सरकारप्रति निकै आक्रोशित बनेका छन्। श्रीलङ्काको सत्ताको शिखरमा दशकौंदेखि राजपक्षे परिवारको शासन छ। राजपक्षे परिवारका 4 जना दाजुभाइले लामो समयदेखि श्रीलङ्काको सत्ताको बागडोर आफ्नो हातमा लिएका छन्। उनीहरूलाई निरङ्कुश बनेको र मिलेको देशको अर्थतन्त्र तहस नहस पारेको आरोप लाग्दै आएको छ। राजपक्षे परिवारले श्रीलङ्काको क्षेत्रीय राजनीतिबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेको थियो। सन् 2005 मा महेन्द्र राजपक्षे देशको राष्ट्रपति चुनिएका थिए। त्यस पश्चात राजपक्षे परिवारका सदस्यहरू शासन सत्ताको महत्त्वपूर्ण पदमा आसीन हुन थाले। राष्ट्रपति भएपछि महेन्द्र राजपक्षेले आफ्ना कान्छा भाइ र हालका राष्ट्रपति गोताबाया राजपक्षेलाई रक्षा सचिव नियुक्त गरे। त्यस्तै उनले आफ्ना अर्का भाइ बासिल राजपक्षेलाई राष्ट्रपतिको मुख्य सल्लाहकारका रूपमा नियुक्त गरे। महेन्द्र राजपक्षेले सन् 2010 मा पुनः राष्ट्रपति चुनिए। दोस्रो कार्यकालमा जेठा भाइ चमल राजपक्षेलाई पनि सत्तामा महत्त्वपूर्ण स्थान दिए।
थियो र उनी कयौं पटक मन्त्री बनिरहे, जसका कारण राजपाक्से परिवारमाथि परिवारवाद, निरङ्कुश र सरकारी स्रोत साधनको गलत प्रयोगको आरोप लाग्न थालेको छ। एक समय त राजपाक्से परिवारले देशको 70% बजेटमाथि प्रत्यक्ष नियन्त्रण राखेको भन्नेसम्म आरोप लागेको थियो। यी र यस्तै आरोप प्रत्यारोपका कारण सन् 2015 मा महेन्द्र राजपाक्सेले राष्ट्रपतिको चुनाव हारे। तर सन् 2019 मा पुनः राजपाक्से परिवार देशको सबैभन्दा ठूलो पदमा आसीन हुन थाल्यो। यसपटक भने महेन्द्र राजपाक्सेका भाइ गोताबाया राजपाक्से राष्ट्रपति चुनिए। उनी सत्तामा आउने बित्तिकै उनका दाइ महेन्द्र राजपाक्से प्रधानमन्त्री चुनिए। अहिले गोताबायाका भाइ बसिल राजपाक्से अर्थमन्त्री र चमल राजपाक्से कृषि मन्त्री छन्। चमल सन् 1981 देखि नै श्रीलङ्काको सांसद छन्। महेन्द्र राजपाक्सेका छोरा नमल राजपाक्से श्रीलङ्काका युवा तथा खेलकुद मन्त्री हुन्। राजपाक्से परिवारका लगभग 7 जना सदस्य श्रीलङ्काको सत्ताको उच्च पदमा आसीन छन्, जसलाई लिएर विपक्षी सहित आम मानिसहरू आक्रोशित देखिन्छन्। गोताबाया राजपाक्सेमाथि समेत निरङ्कुशताको आरोप लाग्दै आएको छ। उनले विरोध गर्ने मन्त्रीहरूलाई राजीनामा दिन बाध्य बनाउने गरेका छन्। त्यस्तै श्रीलङ्का विपद तथा विदेशी मुद्रा सङ्कट बीच केन्द्रीय बैंकका प्रमुखले समेत आफ्नो पद त्यागेका छन्। श्रीलङ्कामा अहिलेको आर्थिक सङ्कट एकाएक देखिएको भने होइन। विश्लेषकका अनुसार यसको सुरुवात सन् 2007 मा तत्कालीन सरकारले लिएको वैदेशिक ऋणबाट सुरु भएको हो, जुन अहिले देशको कुल ऋणको 38% छ र यसमा चीनको ऋणको हिस्सा 10% रहेको छ। केही समय अगाडि IMF को शर्त बमोजिम श्रीलङ्काका अधिकारीले श्रीलङ्काको मुद्राको मूल्य घटाउन र कर्जाको लागत बढाउन अनुमति दिएका थिए। तर विज्ञहरूले यो कदमको आलोचना गरेका छन्। विज्ञहरूले कर्जा पुनर्संरचना प्रमुख प्राथमिकता हुनुपर्ने र त्यसपछि मात्रै मुद्राको मूल्य घटाउने र कर्जाको लागत बढाउने कदम चाल्नुपर्ने बताएका छन्। यति बेला श्रीलङ्कामा सबैजसो सामानहरूको अभाव छ। 1 किलो चामलका लागि मानिसले 500 श्रीलङ्कन रुपियाँ तिरिरहनु परेको छ। चिनीमा समेत त्यस्तै अवस्था छ। फलफुल र तरकारीहरू निम्न र मध्यम वर्गका जनताको पहुँचबाट टाढा भइसकेको छ। बढ्दो महँगीका कारण जिउन मुस्किल भएपछि सयौं मानिसहरू भारतमा आश्रय लिइरहेका छन्। गम्भीर खाद्य सङ्कटका लागि मानिसहरूले सरकारको गलत नीतिलाई जिम्मेवार ठहराएका छन्। सन् 2021 अप्रिलमा श्रीलङ्का सरकारले देशको अर्गानिक खेतीलाई बढावा दिनका लागि रासायनिक मल र कीटनाशक औषधिमा पूर्ण प्रतिबन्ध लगायो। कृषिमा अचानक गरिएको निर्णयले देशको कृषि उत्पादनमा भारी गिरावट आयो। श्रीलङ्काका करिब 90% किसानले रासायनिक मलको प्रयोग गर्दै आएका थिए। तर सरकारको निर्णयले उनीहरूको उत्पादकतामा गिरावट आयो र बिस्तारै खाद्य सङ्कट देखिन थाल्यो। यति बेला श्रीलङ्कामा इन्धनको पनि चरम अभाव छ। पेट्रोल डिजलको अभावका कारण सरकारी र निजी दुवै यातायात बन्द छन्। इन्धन अभावका कारण अधिकांश पेट्रोल पम्पहरू बन्द छन्। खुल्ला रहेकाहरूमा समेत सेना परिचालन गरिएको छ। तेलको लाइनमा बसेका 2 जनाको मृत्यु भएपछि सरकारले सेना परिचालन गरेर तेल वितरण गरिरहेको छ। थर्मल प्लान्ट सञ्चालनका लागि इन्धन अभाव भएका कारण श्रीलङ्का सरकारले 13 घण्टा विद्युत कटौती गरिरहेको छ। विदेशी मुद्राको अभावका कारण श्रीलङ्काले इन्धन आयात गर्न सकिरहेको छैन। आर्थिक सङ्कटको दलदलमा फसेका बेला श्रीलङ्काका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। प्रधानमन्त्री महेन्द्र राजपाक्से बाहेक श्रीलङ्काका सबै 26 जना मन्त्रीले सामूहिक राजीनामा दिएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री महेन्द्र राजपाक्से र राष्ट्रपति गोटाबाया राजपाक्से दाजुभाइ हुन्। चरम आर्थिक सङ्कटका कारण श्रीलङ्काका नागरिकको आक्रोश बढ्दो छ। सरकार विरुद्ध सडकमा प्रदर्शन हुन थालेपछि र लुटपाटका घटना बढेपछि देशभर कर्फ्यू लगाइएको छ। सो कर्फ्यू समेत उल्लङ्घन गर्दै श्रीलङ्काका नागरिकहरू प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शन रोक्ने प्रयासमा सडकमा सेना परिचालन गरिएको छ। अमेरिकाको क्यालिफोर्नियामा गोली चल्दा 6 जनाको मृत्यु भएको छ। 12 जना घाइते भएका छन्। सेक्रामेन्टोको रेस्टुरेन्ट र बारहरू रहेको व्यस्त इलाकामा स्थानीय समयअनुसार आइतबार बिहान गोली चलेको थियो। गोली चलेपछि प्रहरीले पनि जवाफी कारबाही गरेको थियो। घटनामा संलग्नको पहिचान नभएको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिकामा गोलीकाण्डबाट हरेक वर्ष करिब 40,000 जनाको मृत्यु हुने गरेको छ। यसमा आत्महत्याको सङ्ख्या पनि संलग्न छ। मेसी, नेमार र एम्बाप्पेको गोलमा पेरिस सेन्ट जर्मन PSG ले फ्रेन्च लिग 1 मा शानदार जित निकालेको छ। लिग अन्तर्गत गए राति PSG ले घरेलु मैदानमा लोरियन्सलाई 5-1 को फराकिलो अन्तरमा हराएको हो। PSG को गोलमा नेमार र एम्बाप्पेले 2-2 तथा मेसीले 1 गोल गरे। लोरियनका तेरेम मोफीले 1 गोल फर्काए। खेलको 12औं मिनेटमा नेमारले गोल गर्दै PSG लाई सुरुवाती अग्रता दिलाएका थिए। उनले एम्बाप्पेको पासमा गोल गरेका थिए। 28औं मिनेटमा एम्बाप्पेले गोल गर्दै टोलीको अग्रता दोब्बर पाले। उनले इड्रिगा गाना गुआईको पासमा गोल गरे। पहिलो हाफसम्म 2-0 ले अग्रता लिएको PSG ले दोस्रो हाफमा थप 3 गोल गरेको थियो।
युवा खेलाडी पेड्री गोन्जालेको गोलमा बार्सिलोनाले स्पेनिस ला लिगामा आइतबार राति सोभियालाई 1-0 ले पराजित गरेको छ। जितसँगै बार्सिलोना लिगको दोस्रो स्थानमा उक्लिएको छ। पूर्व कप्तान जावी हर्नान्डेजको परीक्षणमा पुनः स्थापना भएको बार्सिलोना लिगमा 6 खेलमा लगातार विजयी नतिजा निकाल्न सफल भएको छ। बार्सिलोना सबै खाले प्रतियोगिता गरी 13 खेलमा अपराजित छ। लिगमै पनि क्याटलान क्लब 9 खेलसम्म अपराजित छ। बार्सिलोनाको जितमा पेड्रीले 72औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। जितसँगै बार्सिलोनाको उपाधिको झिनो आश पलाएको छ। बार्सिलोनाले 19 खेलबाट 57 अङ्क जोडेको छ। यो शीर्ष स्थानको रियल म्याड्रिड भन्दा 12 अङ्कले पछाडि हो। रियलले 30 खेलबाट 69 अङ्क जोडेको छ।